मेरो भाइले नौ गति बेलुका मरे मर तँलाई म अस्वीकार गर्छु म स्वीकार दिन भनेर चाहिँ त्यति कारणले मात्रै सुजिता मरिनन्। आदरणीय दर्शक महानुभाव नमस्कार, म जीवन पाण्डे। साह्रै थियो, बाउ मर्दा 7 वर्षको थियो, मैले हुर्काएर बढाए। दर्शकवृन्द, चितवनमा घटेको सुजिता भण्डारीको घटनाको विषयमा तपाईँहरू सम्पूर्णमा सर्वविदितै छ। त्यो घटनाको सुरुवातदेखि नै हामी रिपोर्टिङ गरिरहेका छौँ र फलोअप गरिरहेका छौँ। आफू अपहरणमा परे भनेर आफ्नो दिदीलाई आफ्नै मोबाइलबाट जानकारी गराएकी सुजिता भण्डारी हराएको 11 दिनपछि आफ्नै घर नजिकैको एक जङ्गलमा फेला पर्छिन्, त्यो पनि मृत अवस्थामा। उसको बाध्यताले कसम खुवाएर यसरी नभन्नु कसैलाई पनि भनेर उसको बाध्यतामा बाध्यता र परिस्थितिले गर्दाखेरि चाहिँ त्यस्तो बनायो कि जस्तो पनि लाग्छ। उनीहरूको अहिले त्यस्तो सम्बन्ध सुनिया छ। सुजिता भण्डारीको केसमा प्रहरीले अवरात्र खटेर अनुसन्धानको सम्पूर्ण संयन्त्र अपनाएर आत्महत्या भएको हुन सक्ने भन्ने खालको कुरा प्रारम्भिक अनुसन्धानबाट निकालेको छ। नर्मल पोस्टमार्टममा त्यस्तो खालको कुनै पनि प्रकारको हत्या वा आत्महत्या नै हो भन्ने खालको यकिन दिलाउन सक्ने कुनै प्रमाण भेटिएको छैन। यद्यपि भिसेरा रिपोर्ट भने अझै आउन बाँकी नै छ। सुजिता भण्डारीको मृत्यु हुनुमा आफ्नै घर परिवारको नजिकको दाइको आफ्नै ठुलुबुवाको छोराको हात रहेको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुसन्धानबाट बताएको छ। हो, सँगै बस्यो, सँगै बसेको पनि हो। त्यो चाहिँ मलाई सँगै बसेको भन्ने चाहिँ मलाई कहिले थाहा भयो भने सुजिताले काठमाडौँ आएर उसको दिदी भिनाजुकमा बसेर मलाई यसरी अप्ठ्यारो हुन्छ बस्नलाई दिदी भिनाजुकमा, जे भयो नि तपाईँ दाइ हो, तपाईँ जस्तो दाइ तपाईँ जस्तो कोही नै हुनुहुन्न भन्ने यस्तो कुरा गर्थ्यो दिदी सुजिताले भनेर। मलाई चाहिँ सुजिता आएको 8-10 दिन पछाडि, भाइ यहाँ अब तलब बुझाउनु, पैसा बुझाउनु, मलाई बुझाउँछ पैसा, पैसा बुझाउनु आउँदाखेरि यसरी नानु पनि आएछ दिदी भन्यो। सुखदेव भण्डारी भनेर चिनिने सचिन र सुजिता भण्डारी बिच हात नाताकै सम्बन्धमा उनीहरूको असाधारण सम्बन्ध भएको र त्यही सम्बन्धले सुजिता भण्डारीको मृत्यु भएको हुन सक्ने प्रहरीले अनुसन्धानबाट बताएको छ। उसको बाध्यताले म घर जान्न, कुनै हालतमा पनि म घर जान, मलाई घर जानु मन लाग्दैन भनेर उसलाई पनि सुजिताले भनेपछि चाहिँ, अनि अब जानै मानिनँ, बस्दै जाँदा रहँदै जाँदा मैले केही हुन्छ कि भनेर मैले त्यस्तो हामी अनि उसैले बाध्यतामा परेर अनि मैले यसो गरौँला उसो गरौँला भनेर उसले भन्दाखेरि मैले उसको कुरा नाइ भन्न सकिनँ र मैले त्यो स्थितिमा चाहिँ म त्यस्तो तरिकामा पुगेँ भनेर मेरो भाइले बयान दियो। अब दर्शकवृन्द, अनुसन्धानको क्रममा सचिनले भनेअनुसार सुजिता भण्डारीले आफूलाई विवाह गर्न भनिराखेको, विवाह गर्न दबाब दिइराखेको, तर सचिनले भने तिमी जेसुकै गर, मर या बाँच, म तिमीलाई बिहे गर्दिनँ, हामी आफ्नै दाजुबहिनी विवाह गर्नु हुँदैन, मिल्दैन भनिसके पछाडि सुजिता भण्डारीले यस्तो खालको निर्णय लिएको हुनसक्ने बताइएको छ। सुजिताले किन बिहे गर्नको लागि दबाब दिए, आफ्नै दाइलाई बिहे गर भनेर किन दबाब दिए? अब त्यो चाहिँ बिहे गर्ने दबाब चाहिँ अब कस्तो हुन्छ भने, अब मलाई चाहिँ कस्तो पनि लाग्छ भने, अब दुईवटा कोठामा बसे, अब गल्ती नै गरेछन् दुईजनाले, गल्ती नै गरेछन् भने नि एउटाले भाइले मात्रै चाहेर त गल्ती भएन नि, भाइले मात्रै गल्ती चाहेर भएन, बहिनीले पनि, अब दाइले त्यसरी चाह्यो भने नि बहिनीले हुन्छ नि अब नाइनास्ती गर्न, त्यस्तो हाम्रो यस्तो सम्बन्ध भनेर भन्नुपर्ने हो, त्यस्तो भए पनि दाजु बहिनीको बिचमा त्यस्तो भए पनि, अब परिस्थिति र बाध्यताले गर्दाखेरि चाहिँ अब त्यस्तो भयो कि, अहिले मलाई लाग्छ त्यस्तो भयो पनि होला। दर्शकवृन्द, सुजिता भण्डारी र सचिन भण्डारीको घटनाले आफ्नो हाट नाता सम्बन्धभित्र पनि असाधारण सम्बन्ध भएर सुजिता भण्डारीको भएको मृत्युको घटनाले यति बेला सबैमा चासोको विषय बनाइराखेको छ। यही घटनालाई हामीले निरन्तर फलोअप गरिरहेका छौँ। त्यस्तो सम्बन्ध गरेर गएपछि फोन भयो होला, अनि एकान दोकान कसैले सुन्यो होलान्, आमाले अथवा दिदीले कसैले, अब सुन्नुपर्ने पनि लाग्छ, जहाँसम्म एउटै रुममा सुतेपछि दिदी पल्लो खाटा, भाइ त्यहाँ यतापट्टि सुनेपछि रातभरि मोबाइल चलाउने, म्यासेज चलाउने, मोबाइल चलाएको त त्यो दिदीलाई भाइलाई थाहा हुन्छ, थाहा हुन्छ, थाहा भएपछि चाहिँ घरमा थाहा भएर चाहिँ अनि त्यहाँदेखि तिनीहरूको त्यस्तो, यदि त्यस्तो छ भने पनि, त्यस्तो अहिले मेरो भाइलाई जुन आरोप लागिरहेछ त्यस्तो थियो भने पनि दिदीलाई थाहा हुनुपर्छ र दिदीबाट आमालाई थाहा भएर चाहिँ, अनि घरबाट पनि तिमीहरूको यस्तरी नाजाय सम्बन्ध यस्तो रहेछ, तिमीहरूको थुक्क कुकुर कुकुर नि, तिमीहरू आफ्नो आफ्नो कसै मुख देखाउने
भने चाहिँ घरबाट यसरी प्रेसर आकोले गर्दाखेरि चाहिँ अनि मेरो भाइलाई फोन गरी त्यसले फोन गर्दाखेरि चाहिँ यसरी त घरमा पनि थाहा भयो अथवा केही भनी बिहे गरौँ यसरी भन्दाखेरि मेरो भाइले मेरो भाइको पनि अब त्यतिखेर सँगै बस्दा गल्ती भयो कि त्यो अब भगवान् जानु मैले देखाएको छैन गल्ती हुँदाखेरि चाहिँ पछि मेरो भाइ आमा हुनुहुन्छ दिदीहरू छन् भनेर बुद्धि आएर चाहिँ मेरो भाइको बुद्धि आएर चाहिँ म त्यसरी बिहे चाहिँ गर्न सक्दिनँ भनेर मेरो भाइले पनि त्यसो भन्दा र उसको घरबाट पनि घर परिवारबाट थाहा भएर चाहिँ दबाब भएको कारणले चाहिँ अनि आफैले प्लान गरेर अब जुन कोठामा बस्दाखेरि अपहरण परे भनौँला यस्तो बयानहरू त मैले अब योभन्दा अगाडि सुनेको थिइनँ अस्ति अब सिआइडी सरहरूसँग म गएर बसेर बुझ्दाखेरि मेरै अगाडि उहाँहरूले बयान लिनुभयो भाइको यति बेला भने सचिन भण्डारी कस्ता खालका व्यक्ति हुन् उनीहरू बिच कस्तो खालको सम्बन्ध थियो के काठमाडौँमा आएर सँगै बसेका थिए त हामी यी यावत विषयमा हामीले सचिन भण्डारीकै दिदीसँग केही कुराकानी गरेका छौँ प्रस्तुत छ भाइको कारणले मरेकी होइन अथवा मेरो भाइको कारणले पनि मरेर मरेकी यदि रहेछ भने घर परिवारलाई थाहा थियो यदि यो कुरा भनेदेखि मेरो भाइलाई जति सजाय हुन्छ तिनीहरूको घर परिवारलाई जो जसलाई थाहा थियो त्यति सजाय हुनुपर्छ नमस्ते तपाईँ सुखदेव भण्डारीको कान्छी दिदी हुनुहुन्छ कति परिवार हुनुहुन्छ तपाईँहरू हामी दुईजना दिदी बहिनी दुईजना दाजुभाइ र मम्मी हुनुहुन्छ अहिलेलाई बुवा बित्नुभयो 12-14 वर्ष भयो तपाईँलाई तपाईँको भाइ सुखदेव सचिन भनौँ है सचिनले चिन्नुहुन्छ उहाँ त धेरै है सचिन र तपाईँको बहिनी पर्नुहुन्छ सुजिता पनि है सुजिता र सचिन बिचको सम्बन्धबारे तपाईँलाई थाहा थियो केही सम्बन्धबारे थाहा थिएन मलाई थिएन है सम्बन्धबारे अब त्यसरी मलाई थाहा हुने भएको भए त हामी यो घटना हुनुभन्दा अगाडि नै यस्तो अब केही प्रक्रियामा जान्थ्यौँ अथवा भाइलाई सम्झाउँथ्यौँ बहिनीलाई सम्झाउँथ्यौँ अब त्यो कुरा हामीलाई केही थाहा भएन अस्ति अब भाइलाई अनुसन्धानमा राखे पछाडि यसो कुरा बुझ्दाखेरि चाहिँ त्यस्तो सम्बन्धले गर्दाखेरि चाहिँ हो कि भन्ने चाहिँ मैले बुझेँ त्यही पनि मलाई चाहिँ अझै पनि विश्वासै छैन जस्तो सुजिता र तपाईँको भाइ सचिन काठमाडौँमा सँगै बसेको भन्ने पनि खुल्या छ नि हो सँगै बसेको पनि हो त्यो चाहिँ मलाई सँगै बसेको भन्ने चाहिँ मलाई कहिले थाहा भयो भने सुजिताले काठमाडौँ आएर उसको दिदी भिनाजुकमा बसेर मलाई यसरी अप्ठ्यारो हुन्छ बस्नलाई दिदी भिनाजुकमा जे भयो नि तपाईँ दाई हो तपाईँ जस्तो दाई तपाईँ जस्तो कोही नै हुनुहुन्न भन्ने यस्तो कुरा गर्थ्यो दिदी सुजिताले भनेर मलाई चाहिँ सुजिता आएको 8-10 दिन पछाडि भाइ यहाँ अब तलब बुझाउनु पैसा बुझाउनु मलाई बुझाउँछ पैसा बुझाउनु आउँदाखेरि यसरी नानु पनि आएछ दिदी भन्यो अनि मैले किन आँकेर त्यो भने खै म अब घरमा पनि त्यही हो त्यस्तै हो तिमीलाई थाहा खाँदैछ अब घरबाट नि मलाई साथ सहयोग कसैको छैन अब केही गर्छु भनेर आएकी छे तिमीलाई मात्रै भनेको मैले आमालाई पनि भनेको छैन आमालाई नभन आमालाई अब एक्लै हुनुहुन्छ आमा टेन्सन हुन्छ अब आमालाई दुःख हुन्छ टेन्सन हुन्छ आमाले फेरि के कराउनु थाल्नुहुन्छ भन्नुहुन्छ अब उसलाई पनि घरमा त्यति राम्रो नै छैन अब भनेर मलाई चाहिँ 8-10 दिन पछाडि थाहा थियो अब सम्बन्ध त असामान्य थियो भन्ने छ नि बहिनी र दाईको सम्बन्ध असामान्य भयो भन्ने पनि यहाँ खुल्यो है तर अब त्यो कतिको सत्य छ त्यो कुरा है तपाईँको भाइले चाहिँ सुजितालाई आफ्नो कोठामा राख्ने बेला बहिनी बनाएर राख्नुभयो अथवा अरू के मलाई चाहिँ लाग्छ बहिनी बनाएर राख्यो अहिलेसम्म चाहिँ उसले त्यस्तो दृष्टिकोणमा चाहिँ हेरेको छैन अब उसको परिस्थितिले उसको बाध्यताले अब जुन भनौँ हाम्रो बहिनी छिन् उसको बाध्यताले कसम खुवाएर यसरी नभन्नु कसैलाई पनि भनेर उसको बाध्यतामा बाध्यता र परिस्थितिले गर्दाखेरि चाहिँ त्यस्तो बनायो कि जस्तो पनि लाग्छ अब उनीहरूको अहिले त्यस्तो सम्बन्ध सुन्या छ उसको परि जहाँसम्म उसैको इच्छाले त होइन त्यस्तो अब सुजिताले किन बिहे गर्नको लागि दबाब दिन्छ आफ्नै दाइलाई बिहे गर भनेर किन दबाब दिएँ अब त्यो चाहिँ बिहे गर्ने दबाब चाहिँ अब कस्तो हुन्छ भने अब मलाई चाहिँ कस्तो पनि लाग्छ भने अब दुईवटा कोठामा बसे अब गल्ती नै गरेछन् दुईजनाले गल्ती नै गरेछन् भने नि एउटाले भाइले मात्रै चाहेर त गल्ती भएन नि
भाइले मात्रै गल्ती चाहेर भएन, बहिनीले पनि अब दाइले त्यसरी चाह्यो भने नि बहिनीले हुन्छ नि अब नाइनास्ती गर्न त्यस्तो हाम्रो यस्तो सम्बन्ध भनेर भन्नुपर्ने हो। त्यस्तो भए पनि दाजु बहिनीको बिचमा त्यस्तो भए पनि अब परिस्थिति र बाध्यताले गर्दाखेरि चाहिँ अब त्यस्तो भयो कि अहिले मलाई लाग्छ त्यस्तो भयो पनि होला बाध्यता र परिस्थितिमा बसेर अब उस्तै उस्ता बसेका त्यस्तोले पनि अब गल्ती गरे पनि गल्ती गरेछन् पनि भने पनि जहाँसम्म मलाई विश्वास चाहिँ छैन त्यस्तो चाहिँ गरे भनेर, तर पनि अब गल्ती गरेछन् भने पनि उस्तै उस्ता बसे गल्ती भयो पनि होला, तर यो गल्तीको सजाय चाहिँ घरमा यदि थाहा छ भन्ने थाहा पाइँदैछ, घरमा त्यसरी थाहा छ थाहा थियो भने तिनीहरूले किन यसरी मलाई भनेनन्, हामीलाई किन भनेनन्, हामीलाई भनेको भए यो घटना हुने थिएन। अहिले एउटालाई सम्झाउँथ्यो, भाइलाई सम्झाउँथ्यो, बहिनीलाई सम्झाउँथ्यो, तर यो यस्तो गल्ती भएको भए त सुजिताले आत्महत्या गर्नु पूर्व पनि एउटा कुनै केही लेख्नुपर्ने सुसाइड नोट होइन, यस्तो यस्तो समस्याले गर्दा म मरेँ भनेर म आत्महत्या गर्दैछु भनेर केही लेख्नुपर्ने, त्यस्तो केही सुसाइड नोट पनि फेला परेन। अब त्यो चाहिँ के छ भने अब तिनीहरूको त्यस्तो नाजायज सम्बन्ध भएछ यदि भने मलाई जहाँसम्म लाग्छ भएको छैन, भएछ नै यदि भने चाहिँ घरमा थाहा छ, घरमा थाहा हुनुपर्छ, सुजिताको घरमा थाहा हुनुपर्छ, थाहा भएर चाहिँ अब उसलाई त आड भरोसा पहिल्यैदेखि छैन घरबाट, सुजितालाई पहिल्यैदेखि छैन त्यो कुरा, मलाई भाइले बारम्बार भनिराखेको थियो यसरी यस्तो छ उस्तो छ, बुवाले यसो भन्नुहुन्छ, अरूका छोरीहरूले केटा पाउँछन् मेरो छोरीले केटा पाउँदैनन् भनेर भन्छन् रे बुवाले पनि भनेर यस्तो यस्तो कुराहरू मेरो भाइले मलाई सुनाउँथ्यो भन्थ्यो, तर त्यस्तो सम्बन्ध चाहिँ उसलाई उबाट गल्ती भएछ उनीहरूबाट गल्ती भएछ भने दिदीलाई सुनाउन अप्ठ्यारो भएको हो कि, मलाई चाहिँ त्यो पनि लाग्छ, अप्ठ्यारो भएर चाहिँ उसले नसुनाएको हो कि, अब मेरो भाइको कोठाबाट घर गई घर गएपछि उनीहरूको फोन भयो होला सायद, अब भयो होला त्यस्तो सम्बन्ध गरेर गएपछि फोन भयो होला अनि एकान दोकान कसैले सुन्यो होला आमाले अथवा दिदीले कसैले, अब सुन्नुपर्ने पनि लाग्छ जहाँसम्म एउटै रुममा सुतेपछि दिदी पल्लो खाटा भाइ त्यहाँ यतापट्टि सुनेपछि रातभरि मोबाइल चलाउने म्यासेज चलाउने मोबाइल चलाएको त त्यो दिदीलाई भाइलाई थाहा हुन्छ थाहा हुन्छ, थाहा भएपछि चाहिँ घरमा थाहा भएर चाहिँ अनि त्यहाँदेखि तिनीहरूको त्यस्तो यदि त्यस्तो छ भने पनि त्यस्तो अहिले मेरो भाइलाई जुन आरोप लागिरहेको छ त्यस्तो थियो भने पनि दिदीलाई थाहा हुनुपर्छ र दिदीबाट आमालाई थाहा भएर चाहिँ अनि घरबाट पनि तिमीहरूको यस्तरी नाजायज सम्बन्ध यस्तो रहेछ तिमीहरूको थुक्क कुकुर कुकुर नि तिमीहरू आफ्नो आफ्नो कसै मुख देखाउने भने चाहिँ घरबाट यसरी प्रेसर आएकोले गर्दाखेरि चाहिँ अनि मेरो भाइलाई फोन गरी त्यसले फोन गरी फोन गर्दाखेरि चाहिँ यसरी त घरमा पनि थाहा भयो अथवा केही भनी बिहे गरौँ यसरी भन्दाखेरि मेरो भाइले मेरो भाइको पनि अब त्यतिखेर सँगै बस्दा गल्ती भयो कि त्यो अब भगवान् जानु मैले देखाएको छैन, गल्ती हुँदाखेरि चाहिँ पछि मेरो भाइ आमा हुनुहुन्छ दिदीहरू छन् भनेर बुद्धि आएर चाहिँ मेरो भाइको बुद्धि आएर चाहिँ म त्यसरी बिहे चाहिँ गर्न सक्दिनँ भनेर मेरो भाइले पनि त्यसो भन्दा र उसको घरबाट पनि घर परिवारबाट थाहा भएर चाहिँ दबाब भएको कारणले चाहिँ अनि आफैले प्लान गरेर अब जुन कोठामा बस्दाखेरि अपहरण परे भनौँला यस्तो बयानहरू त मैले अब योभन्दा अगाडि सुनेको थिइनँ, अस्ति अब सिआइडी सरहरूसँग म गएर बसेर बुझ्दाखेरि मेरै अगाडि उहाँहरूले बयान लिनुभयो भाइको बयान लिँदाखेरि मैले भाइकै अनुहार मुखबाट सुनेको यसरी अपहरण परे भनौँला, ऊ जान मानेकी थिइनँ घर जानेको मानेकी थिइनँ मलाई घरमा बस्न मन छैन म जान्न भनेर भन्दाखेरि मैले यसरी फकाएर पठाएको थिएँ अपहरण परे भनौँला अनि म पछि बोलाउँला यसरी भनेको थियो, त्यो नै मेरो भाइको गल्ती हो कि जस्तो मलाई पनि लाग्छ अहिले चाहिँ मेरो भाइको बयान सुन्दाखेरि त्यो मात्रै गल्ती हो कि, अब यो नाजायज सम्बन्धको त भाइले मसँग भनेन पनि, त्योभन्दा अगाडि मलाई त्यो जुन दिन अपहरण 11 दिन 15 दिन अगाडि मसँग म सुजिताको पनि कुरा भएको थियो, सुजिताले मलाई स्वयं फोन पनि गरेकी थिएँ र त्यतिखेर मसँग 25 मिनट बोलेकै पनि हो, त्यतिखेर पनि त उसले अब त्यस्ता कुराहरू मसँग दिदी यसरी हामीबाट गल्ती भएछ गल्ती मतलब पहिला चाहिँ तपाईँको भाइले सुजितालाई चाहिँ कतै गएर बसौँला भनेर चाहिँ भनेर छन् त्यो चाहिँ पहिला चाहिँ मैले उसको बाध्यताले म घर जान्न कुनै हालतमा पनि म घर जान मलाई घर जान मन लाग्दैन भनेर उसलाई पनि सुजिताले भनेपछि चाहिँ अनि अब जानै मानिनँ बस्दै जाँदा रहँदै जाँदा मैले केही हुन्छ कि भनेर मैले त्यस्तो हामी अनि उसैले बाध्यतामा परेर अनि मैले यसो गरौँला उसो गरौँला भनेर उसले भन्दाखेरि मैले उसको कुरा नाइ भन्न सकिनँ र मैले त्यो स्थितिमा चाहिँ म त्यस्तो तरिकामा पुगेँ भनेर मेरो भाइले बयान दियो, अब उनीहरूको नाजायज सम्बन्ध त मलाई पनि थाहा छैन होइन, अब थाहा भएको भएदेखि आज यो घटना हुने दिने थिइनँ मैले, अब जहाँसम्म उनीहरूको परिवारलाई चाहिँ अब त्यो पुलिस चौकीमा जाँदाखेरि दाजु बहिनीको नाता मात्रै नभएर गहिरो सम्बन्ध छ कविताले भन्नु
अनि कविता सबै थाहा रहेछ कवितालाई कवितालाई त सबै थाहा रहेछ मैले सिआइडी सरसँग गएर बुझेको यसरी दिदीले यसो भयो भनेकी थिएँ अरे त्यसपछि भाइले पनि के भनेको छ अरे भने यो सबै कुरा हामीलाई भन्दा बढी सचिन दाईलाई थाहा छ भन्नुको कारण चाहिँ के हो भन्दाखेरि घरमा पनि थाहा हुनुपर्छ यो कुरा घरमा पनि थाहा भएर चाहिँ घरबाट पनि दबाब भएर चाहिँ अनि सचिनले पनि अब म स्वीकार्न सक्दिनँ भनेको कारणले चाहिँ यसले आत्महत्या मेरो भाइलाई चाहिँ एकदमै यसले नराम्रो कुदृष्टिले हेरेकी रहेछ भन्ने चाहिँ मैले बुझेको छु म चाहिँ जहाँसम्मको लाग्छ घरबाट पनि त्यस्तो दबाब न त्यसरी थाहा थिएन यदि उहाँहरूलाई भनेदेखि त्यो शब्द कविताले किन निकाल्थिन् उसको दिदीले किन निकाल्थिन् र भाइले मलाई भन्दा बढी सचिन दाईलाई थाहा हामीलाई भन्दा बढी सचिन दाईलाई थाहा छ भन्नुको कारण के हो अलिकति यति थाहा नपाए त हावा नहल्ली त पात के अरे हल्लिँदैन हावा नआए त पात हल्लिँदैन नि हो त्यस्तो कुरा हो अब जहाँसम्म अहिले उहाँहरूले सचिनलाई शङ्का गर्नुभएको छ सचिन अब 9 गतेसम्म मेरै घरमा बसेर यहाँबाट 9 गते पाउने चारा म अफिस जान्छु भनेर हिँडेको मैले त्यो दिन 11 गते मैले अब जुन दिन अपहरणा परेँ भनेर सुजिताले भने मैले 4 बजे फोन गर्दा म काठमाडौँ एयरपोर्टमै छु सुजिताको यसरी अपहरण भयो अरे भनेर मलाई भाइले भन्यो भन्दाखेरि चाहिँ अब मेरो भाइ यहाँबाट गएर सुजितालाई अथवा अहिलेसम्म त यहाँहरूले हत्या हो कि आत्महत्या नै अहिलेसम्म कसैले पनि निकाल्न सक्नुभएको छैन अब यो चाँडोभन्दा चाँडो हत्या हो कि आत्महत्या हो यो अब कानुन हुनुहुन्छ पछाडि यो सबै कुराहरू सत्य असत्य अथ्य जे हुन्छ यो चाँडोभन्दा चाँडो निकाल्नु पर्यो यदि मेरो भाइकै गल्तीले गर्दाखेरि त्यसले आत्महत्या गरेको हो भने घरमा यदि यो सबै कुरा यस्तो थाहा थियो भने चाहिँ मेरो भाइलाई मात्रै आरोप किन आयो जस्तो तपाईँको भाइ र सुजिता हजुर बिच फोन सम्पर्क भएको चाहिँ 9 गतेसम्म भनेर देखिएको छ 9 गते भनेपछि 11 गते सुजिता हराएकी छन् हजुर अब मलाई चाहिँ के लाग्छ भने मेरो भाइले 9 गते बेलुका मरेमर तँलाई म अस्वीकार गर्छु म स्वीकार्दिनँ भनेर चाहिँ त्यति कारणले मात्रै सुजिता मरिनन् जहाँसम्म मलाई लाग्छ के कारणले मरिन् मेरो भाइले त्यति मात्रै मरेमर तँसँग म बिहे गर्दिनँ भन्ने कारणले मात्रै त्यो सुजिता मलाई जहाँसम्म लाग्छ त्यति कारणले मात्रै त्यो मरेकी होइन किनकि अब घरबाट पनि केही दबाब थियो होला उसलाई पहिला पनि त्यति उयो थिएन घरबाट नि केही दबाब गरेको थिएन तँ काठमाडौँ गरी खान सकिनस् अब केही गर्छु भनेर हिँडेको थिइस् तैँले केही गर्न सकिनस् अहिले यहीँ आइस् बसिस् यस्तो पनि अब दबाब आयो होला घरबाट अनि अब उसले पनि स्वीकारेन मलाई घरपट्टिबाट नि यस्तो भयो म के आधारले बाँच्ने भनेर चाहिँ त्यसले त्यस्तो सोचेर हुन त उसले अब आत्महत्या गरेकी हो कि हत्या गरेको त्यो अब अहिलेसम्म प्रष्ट भएको छैन होइन अब मलाई चाहिँ जहाँसम्म लाग्छ अब अहिलेसम्म चाहिँ आत्महत्यै गरेको हो कि भन्ने अलिअलि छ अब यो हत्या हो कि आत्महत्या हो त्यो थाहा छैन तपाईँको भाइ सचिन हजुर उसको केही पनि दोष छैन उसको कारणले सुजिताले आत्महत्या गरे कि होइन मलाई जहाँसम्म लाग्छ भाइको कारणले मरेकी होइन अथवा मेरो भाइको कारणले पनि मरेर मरेकी यदि रहेछ भने घर परिवारलाई थाहा थियो यदि यो कुरा भनेदेखि मेरो भाइलाई जति सजाय हुन्छ तिनीहरूको घर परिवारलाई जो जसलाई थाहा थियो त्यति सजाय हुनुपर्छ चाहिँ भन्न चाहन्छु म पनि किनकि यो कुरा त अब गल्ती उनीहरूले दुईजनाले गरे अहिले ऊ बहिनी मरेर गई उसले त सजाय पाइहाले अहिले बाँच्नेले सजाय पाउँछ भनेर कुनै पनि कानुनमा लेखेको छैन सजाय त जुन परिवारलाई सुजिताको परिवारलाई यस्तो कुराहरू थाहा थियो भने उनीहरूले पनि मेरो भाइले सँगसँगै उनीहरूले पनि सजाय पाउनुपर्छ नत्र मेरो भाइको कारणले मरेकी भए त 9 गते बेलुका मर्थे किन 11 गते मरी किन 11 गते अपहरणा परेँ भनेर चाहिँ अपहरणा परेँ भनेर म्यासेज गरेर भनौँ फोन गरेर यसरी दिदीलाई अपहरणा परेँ भनेर त्यसले त्यसरी भन्थे मेरो भाइको कारणले मरेकी होइन मेरो भाइको कारणले मरेकी रहेछ भने सँगसँगै उसको परिवारको कारणले पनि मरेको हो र मेरो भाइले जति सजाय पाउँछ अहिले थाहा पाउने परिवारमा ज जसले थाहा पाएर तिनीहरूले कुरा लुकाएका थिए किन लुकाए त्यो प्रश्नको एन्सर म सुन्न चाहन्छु र मेरो भाइले जति सजाय अहिले अब कानुनले दिलाउँछ त्यति सजाय उनीहरूको परिवारलाई यदि परिवार दोषी के कारण हुनसक्छ जस्तो यो घटना थाहा पाइसकेपछि चाहिँ सुजितालाई गाली गरेको हिसाबले अब उनीहरूले त यसरी नाजायज सम्बन्ध अथवा रहेछ यदि भने अब हामीलाई त थाहा थिएन हामीलाई थाहा भएको भए यो घटना हुने थिएन त्यति साह्रो मूर्ख हामी थिएनौँ किनकि अहिले यस्तो सबै आउनु यो जस्तो हाम्रो बेजती कुनै पनि छैन त्यस्तो यदि थाहा थियो भने उनीहरूले लुकाए किन लुकाए लुकाउनुको कारण अब
लुकाए उनीहरूले उनीहरूको छोरी मरी अब हाम्रो छोरी त मरी त्यसलाई पनि किन उयो गर्न के अरे बाँच्न दिने त्यसलाई पनि सजाय दिउँ भन्ने खालको चाहिँ ती परिवारमा र छ र तिनीहरूले यसरी कुरा लुकाएका हुन् जस्तो मलाई लाग्छ. आत्महत्या हो कि हत्या नै अब अहिलेसम्म यत्रो दिन भइसक्यो पुष्टि भएको छैन. अब यो पुष्टि चाँडोभन्दा चाँडो हत्या हो कि आत्महत्या हो. अब मेरो भाइले हत्यारै गरेको रहेछ भने चाहिँ अब मेरो भाइले हत्या गरे पनि एक्लै बोकेर लगेर त्यो जङ्गलमा फाल्न सक्दैन मेरो भाइले, किनकि त्योसँग साथीहरू कोही हुनपर्छ. नत्र भने एक घन्टा डेढ घन्टा माथि लगेर मेरो भाइले लास बोकेर लगेर मेरो भाइले कुनै हालतानी फाल्न सक्दैन. अब त्यो घटना घटेको बेला चाहिँ तपाईँको भाइ कहाँ हुनुहुन्थ्यो? मेरो भाइ काठमाडौँमै छ भनेको छ मलाई चाहिँ. अब यहाँबाट 9 गते हिँड्यो हो, यहाँबाट 9 गते हिँडेको 10 गते बेलुका 9 गते हिँडेको दिन बेलुका पुग्यो भनेर मैले कन्ट्याक्ट गरेको थिएँ. कन्ट्याक्ट गर्दा म आइपुगेँ भनौँ, 10 गते कुरा भएको छैन मेरो भाइसँग. अनि 11 गते पनि के रहेछ खबर कहाँ रहेछ भनेर मैले फोन गर्दाखेरि मलाई सुजिता त्यसरी अपहरण परेको थाहा थिएन. अनि मैले भाइलाई तिमी कहाँ छौ अहिले फोन पनि गरेनौ हिजो भन्दाखेरि म एयरपोर्टमै छु, भर्खर बानेश्वर गएर आएको. उसको अफिस त मेन बानेश्वर हो, अनि अहिले बानेश्वरमा साथीहरू नआएको कारणले गर्दाखेरि ऊ एयरपोर्टमा बस्ने, अनि बानेश्वर गएर भर्खर साउसँग 1-2 घन्टा हेरेर बसेर आएको भनेको छ. अब मलाई चाहिँ उसले त्यही भनेको छ. अब आफ्नो आँखाले देखाएको छैन कहाँ छ के छ होइन. मलाई जहाँसम्म लाग्छ मेरो भाइ त्यहीँ काठमाडौँमै छ. मेरो भाइले अब हत्या गरेको भए पनि ठिकै छ, अब सजाय त पाउँछ नि हत्या गरेको. अब हत्या गरेको एकजनालाई उसले मात्रै गर्न सकेन, उसको साथमा साथीहरू नि छन्. त्यो चाहिँ अब त्यस्तो यदि पुष्टि भयो भने त्यो चाहिँ चाँडोभन्दा चाँडो सत्य तथ्य निकालिदिनु पर्यो. त्यही भन्न चाहन्छु. यदि साँच्चीकै यस घटनामा है तपाईँको भाइको पनि दोष छ देखिन्छ भने कानुन बमोजिम सजाय भाइले पाउनुपर्छ. पाउनु के अरे अब त्यसरी अब दोषी देखियो, तिनीहरूको त्यसरी नाजायज सम्बन्ध देखियो होइन मेरो भाइसँग रहेछ यदि भने, अब त्यो कुरा नि त घर परिवारलाई थाहा छ यदि भने घर परिवारले पनि सजाय पाउनु पर्यो भन्ने चाहिँ कुरा राख्छु म. किनकि घर परिवारलाई थाहा भएर लुकाएर चाहिँ आज यो हुन पुग्यो नि त. तिनीहरूले पनि अथवा मलाई नै अथवा आमालाई नै यसरी यस्तो भएछ यिनीहरूले यसो गरेछन् कुकुरले हामीलाई किन भनेनन् गल्ती गरेछन् र उनीहरूलाई थाहा थियो भने किन यो कुरा चाहिँ उनीहरूले भनेनन् र मेरो भाइले सजाय पाउनु सँगसँगै उनीहरूले पनि यो कुरा लुकाएकोमा थाहा पाइ उनीहरूले पनि यो कुरा लुकाएमा उनीहरूले पनि सजाय पाउनुपर्छ. उनीहरूले अब यदि कुरा नलुकाएर हामीलाई भनेको भए त यो आज यहाँसम्म मिडियासम्म यो पत्रकारहरू पुलिस प्रशासनलाई दुःख भयो, पत्रकारहरूलाई दुःख भयो, दुनियाँ दुःख भयो, अपहरण पऱ्यो भने नारा जुलुस भोक भोके कति लाग्नु भयो होला होइन. त्यो कुरा सबै बुझेर उनीहरूलाई त्यसरी थाहा भएर दुनियाँ अब यो भनौँ न अब देशकै नै बेजात भयो भनौँ न, त्यसरी चाहिँ हुँदाखेरि चाहिँ उहाँहरूले कुरो लुकाएर हो नि त यो भएको त. उनीहरूले कुरा नलुकाइकन यस्तो कुराहरू हामीलाई यसरी भनिदिएको भए आज यो दिन सारा जनताले दुःख पाउनु हुँदैन थियो, के अरे पाउनुहुन्न त्यो दुःख पाउनुहुन्न त्यो पत्रकारहरू. अब हजुरहरूलाई भनौँ पुलिस प्रशासनले कति पनि अब 4 जना घाइते भए पनि सुनिया छौँ, दुनियाँ नाराज जुलुस उठ्ने थिएन यति कुरा थियो भने यिनीहरूले सबै सारालाई दुःख दिनुभएको छ भने उनीहरूले पनि यस्तो कुरा चाहिँ लुकाएर चाहिँ आज यस्तो सारा दुनियाँ जनताले नै दुःख पाउनु भएको छ भने सधैँ उनीहरूलाई पनि हुनुपर्छ भन्न चाहन्छु म चाहिँ.